स्मार्ट जीके च्यानलमा यहाँ सबैलाई स्वागत छ। 2500 प्रश्नहरू 50 दिनमा ल्याउने क्रममा यो 12 भिडियो हो र यसमा मैले 50 जति क्वेसन एन्सर लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ, हिमाली क्षेत्र जुम्लामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 साल असोज महिना 29 30 गतेसम्म। त्यस्तै विक्रम सम्वत 2070 मङ्सिर 4 गते निर्वाचन भई माघ 7 गते पहिलो बैठक गरेको ऐतिहासिक संविधान सभा दोस्रोको रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो? विक्रम सम्वत 2074 साल असोज महिना 28 गते। त्यस्तै म्यानमारमा भड्किएको हिंसामा चरम दमन भए पश्चात रोहिङ्ग्या विद्रोहीद्वारा एकतर्फी युद्ध विरामको घोषणा कहिले भएको हो? सन् 2017 सेप्टेम्बर 9। गैर आवासीय नेपाली सङ्घ एनआरएनको 8 महाधिवेशन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 साल असोज महिना 28 31। त्यस्तै पाँचौँमा रहेको छ, गैर आवासीय नेपालीको लगानीमा 750 शैयाको नेपाल मेडिसिटी अस्पतालको औपचारिक रूपमा उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2074 साल असोज महिना 25 गते। त्यस्तै छैटौँमा रहेको छ, स्थानीय सरकार सञ्चालक विधेयक 2074 राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण भएको हो? विक्रम सम्वत 2074 साल असोज महिना 29 गते। सातौँमा रहेको छ, प्रधानमन्त्री शेरबहादुर देवालले उप प्रधानमन्त्री सहित 8 मन्त्री तथा राज्यमन्त्री थप गरी छैटौँपल्ट मन्त्री परिषदको विस्तार कहिले गरेका हुन्? विक्रम सम्वत 2074 साल असोज महिना 27 गते। सशस्त्र प्रहरी वरिष्ठ अधिकृत तथा तालिम सम्मेलन 2074 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 साल असोज महिनामा। त्यसै नौ प्रश्नमा रहेको छ, प्रथम दक्षिण एसियाली जोर खाने तथा कुस्ती पहलवानी प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 अक्टोबर 13-14। दसौँ प्रश्नमा रहेको छ, राजर्षि जनक विश्वविद्यालय सम्बन्धी विधेयक व्यवस्थापिका संसदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2074 साल असोज महिना 26 गते। त्यस्तै नेपाल क्रिकेट सङ्घको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2004। बाह्रौँ प्रश्नमा रहेको छ, अब कहिले सुपर मुन देखिनेछ? सन् 2034। मङ्गल ग्रहको खाल्डोको नाम लाङटाङ कहिले नामाकरण गरियो? सन् 2016 जुन 14। नेपाल पोलियोमुक्त राष्ट्र कहिले भएको थियो? सन् 2014 मार्च 27 तारिकमा। त्यस्तै चुरे संरक्षण क्षेत्रमा कतिवटा जिल्ला पर्दछन्? 36। सोह्रौँ प्रश्न रहेको छ, तादी नदीको संस्कृत नाम के हो? सूर्यवती। राणा ताललाई कहिले महेन्द्र ताल घोषणा गरेको थियो? विक्रम सम्वत 2020 साल चैत्र महिना 13 गते। त्यस्तै बन्दा ताल कुन जिल्लामा पर्दछ? कञ्चनपुरमा। नेपालमा मात्र पाइने पुतली कुन हो? पोन्टिया शेर्पा। त्यस्तै 20 नम्बरमा रहेको छ, नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1991। होम रुल मुभमेन्ट कहिले भएको थियो? सन् 1916। नेपाल एडिबीको सदस्य कहिले भएको थियो? सन् 1966 नोभेम्बर 26 तारिकमा। 23 नम्बरको प्रश्न रहेको छ, नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2061 कार्तिक 1 गतेदेखि। 24 प्रश्न रहेको छ, बेस आइन्स्टाइन इफेक्टका आविष्कार कसले गरेका हुन्? सत्येन्द्रनाथ बोस। 24 मुख्य सचिव लोकदर्शन रेग्मीको नियुक्ति 2074 7 महिना 6 गते। त्यसै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओमा युवराज भूषालको नियुक्ति 2074 7 महिना 6 गते भएको हो। राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पास भएको 2074 7 महिना 6 गते। त्यस्तै नेपाल जोर्डन द्विपक्षीय श्रम सम्झौता 2017 अक्टोबर 18 भएको थियो। युएनएचसिआरमा नेपाल 2017 अक्टोबर 16 निर्वाचित भएको थियो भने व्यवस्थापिका संसदको कार्यकाल 2074 6 महिना 28 गते समाप्त भएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिबाट प्रमाणीकरण 2074 6 महिना 29 गते। थमेल सवारी साधन मुक्त क्षेत्र घोषित कहिले भएको थियो भने 2074 साल 7 महिना 5 गते। अशोककालीन मुद्रा कहिले भेटिएको थियो त? 2074 साल 6 महिना 30 गते।
त्यसै कर्मचारी समायोजन विधेयक पारित भएको मिति 2074 साल 6 महिना 20 गते 57 स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश कहिले भएको 2074 6 महिना 25 गते त्यस्तै अर्कोमा रहेको छ फर्स्ट सिटिजनसिपको दर्जा धिमाल जातिलाई प्रदान कहिले गरेको थियो 2074 साल 6 महिना 30 गते त्यस्तै 80 घन्टा 4 मिनट बोलेर रेकर्ड राख्ने अनन्तराम केसीले कहिले राखेका थिए 2074 साल 6 महिना 19 गते अश्विन सुनाईको रेकर्ड ब्रेक गरेका थिए उनले त्यस्तै चिनिया कम्युनिस्ट पार्टीको 19 राष्ट्रिय सम्मेलन 2017 अक्टोबर 25 भएको थियो यो प्रत्येक 5-5 वर्षमा हुने गर्दछ त्यस्तै सेफ्टी पिन अभियान 2074 साल 4 महिना 18 गतेबाट सुरु भएको थियो र चक्रपथमा मालवाहक सवारी साधन निषेध गरेको 2074 5 महिना 1 गते हो त्यस्तै 41 रहेको छ शेरबहादुर देउवाद्वारा महाकाली नदीको पुल शिलान्यास 2074 5 महिना 15 गते भएको थियो काठमाडौँ उपत्यका हर्न निषेध गरेको 2074 1 महिना 1 गते पोखरा लेखनाथ महानगरमा परिणत भएको 2074 4 महिना 1 गते भरतपुर महानगरमा परिणत भएको 2074 5 महिना 1 गते प्रदेश नम्बर 1 14 जिल्लामा 2074 6 महिना 1 गते त्यस्तै नयाँ 5 रुपियाँको नोटको प्रचलन 2074 4 महिना 31 गते स्थानीय तह 753 कायम भएको 2074 4 महिना 31 गते प्रचण्डद्वारा फास्ट ट्र्याकको शिलान्यास 2074 साल 2 महिना 14 गते 12 निजगढमा भएको थियो त्यसै ओखेटो पहरा नष्ट भएको 2074 2 महिना 8 गते आइकाओले नेपाललाई ब्ल्याकलिस्टबाट हटाएको सन् 2017 जुलाई 20 हस्त यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला धन्यवाद